जाना सैलुङ जाँदै हामी सैलो जाँदै Thank you. Watermelon, eh? Watermelon juice. Nakaya. Thank you, bye. Oh, you want something else?
जान्छ कि जान्छ किन गएको त टाइगर आयो हो एक्लै गएको कहाँ एक्लै उहाँ माथि गएको घरमा तल अब सँगै जाने हस् ओके
Cheers. दर्शन गरेर फर्किन सकिन आज हामी सफल भयो आज के राम्रोसँग आइपुग्नु तपाईँ एकदम राम्रोसित आइपुग्यौँ गाह्रो भयो कि भएन
गाह्रो अलिकति थोडा गाह्रो भयो अनि कस्तो लाग्यो यो ठाउँ सैलुङ तपाईँलाई सोचेकै थिएन यहाँ आइपुगिन्छ भनेर तर आउन पाइयो सफल भइयो सैलुङको डाँडामा आएर चाहिँ दर्शन गरेर शिवरात्रि मनाउन पाइयो आज ल भोले बाबा ओके जय हो जो बल्लै बल्ल चिरिसको वाह कस्तो राम्रो बिहा गरेको ठ्याक्कै